सुदूरपश्चिममा महिलामाथि हुने अपराधका घटनामा वृद्धि भएको छ। महिलामाथि दुर्व्यवहार, आर्थिक, सामाजिक र घरेलु हिंसा हुने क्रम बढेको हो। महिलामाथि कुटपिट, जबरजस्ती करनी लगायतका घटनामा समेत वृद्धि भएको छ। सूचना प्रविधिको विकाससँगै हिंसाका नयाँ रूप फेरिएको अधिकार कर्मीहरूको तर्क छ। लैङ्गिक हिंसा दैनिक बढ्नु, श्रीमान श्रीमतीकै हत्या गर्नुको मुख्य कारण पारिवारिक आर्थिक संकट र मदिरापान नै भएको मनोविद पदम प्रसाद घिमिरेले बताएका छन्। परिवारमा आर्थिक अवस्था कमजोर भएपछि हिंसा, हत्या, कुटपिट, झगडा र आत्महत्यासम्मका घटना हुने गरेको उनले बताएका हुन्। संविधानको मौलिक हक अन्तर्गत धारा 38 महिलाको हकको व्यवस्था गरिएको छ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक, परम्परागत प्रचलन तथा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य कुनै किसिमको हिंसाजन्य कार्य गर्न नपाइने उल्लेख छ। त्यस्तै घरेलु हिंसा ऐन 2066 पनि महिला हिंसा रोकथामका लागि व्यवस्था गरिएको छ, तर भएका कानूनको कार्यान्वयन नहुँदा अधिकांश महिलाहरू हिंसाको शिकार भइरहेका छन्। कैलालीमा मात्र चालु आर्थिक वर्षको 5 महिनामा गर्भपतन 1, बहुविवाहका 14, जबरजस्तीकरणीका 26, अपहरण तथा जबरजस्तीकरणीका 1, जबरजस्तीकरणी उद्योगमा 9 र मानव बेचबिखन तथा जबरजस्तीकरणीको 1 घटना प्रहरीमा दर्ता भएको छ। धेरैजसो महिलाहरू आफ्नै घर परिवारका सदस्यबाट पीडित बन्ने गरेको समेत पाइएको छ। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार सुदूरपश्चिममा चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 468 घरेलु हिंसाका उजुरी दर्ता भएका छन्। गत आर्थिक वर्षमा यस्तो सङ्ख्या 1209 रहेको थियो।